पैसामा कुरो नमिलेर हल्का रमाइलोबाट चाहिँ जोडी छुटेको हो भन्ने चाहिँ अलिकति चर्चामै आयो। हामीलाई थाहा होइन तपाईँलाई कसरी थाहा भयो? हाम्रो हामी न भत्केका छौँ न बिग्रेका छौँ, तर बजारमा हल्ला चाहिँ ए छुट्यो अरे पैसाको कारणले भयो अरे यसो अरे उसो अरे होइन, अनि त्यो बेट जुन त्यो हामीले बजाएको उसको कारणले हामी जुन कारागारमा पऱ्यो त्यसले छुटेको अरे, त्यहाँभित्र छिरेपछि तिनीहरू छुट्यो अरे। अनि मैले के भन्दाखेरि मनमा यो प्यान्ट बुढीलाई ठिक नभइदियो हुन्थ्यो भनेको त मैले साँच्ची उसलाई नभने बुढीलाई नभने अनि नभन्थ्यो बुढीलाई भनेपछि भनेपछि अनि कुनै मैले लाउनुपर्छ कि भनेको लाउ लाउ मलाई ठिक पनि भएन भन्ने मैले लगाएको कस्तो सुहाए नि त। अनि म सकस गर्छु तँ हल्का रमाइलो गर, कुनै दिन त्यस्तै साह्रै नै विवाद आयो ल ए छुट्टिएको रहेछन् भन्यो भने म नि आएर हल्का रमाइलोमा खेल्छु दुई चार भाग मैले पनि आएर होइन सकसमा पनि तपाईँले आइहाल्छस् मलाई अब त्यो चाहिँ अब यो बोल्दै दिन्न यो त गर्छ यसरी नि झगडा हुन्छ त के अरे पैसा डिमान्ड धेरै गर्छ होइन म तिर्न सक्दिनँ सकसमा त रुना धुने गर्नै सक्दैन किन राख्नु कहीँ कतै जुटे पनि अब छुट्टा छुट्टै हुने त होइन त्यो त यस्तो मेरो के भन्नु तपाईँहरूले जति दर्शकलाई विश्वास दिलाएर भन्नुभएको छ कहीँ न कहीँ मनमा अलिकति चिसो नपसिकन बजारमा त ठुलो गाई गुई चाहिँ हल्ला चलिरहेछ त मास्टरले चाहिँ बल्छीलाई बल्छीले मास्टरलाई किक आउट गर्यो भन्छन् अहिले अरे मान्छे उसलाई ठेला छोडे बजारको कुरा सुन्ने हो कान समात्ने हो कागले कान लो भनेर कागको पछि कुद्ने कान समात्नु पऱ्यो यसरी मेरो होइन भयो तेरो कमेन्टमा चाहिँ राजु मास्टर चाहियो भनेर हल्का रमाइलोमा जसले भनेका छन् उहाँहरूलाई के भन्नुहुन्छ? सबैजनालाई अहिलेसम्म मेरीबासी हेर्दाखेरि माग्ने बुढो चाहियो भन्ने कमेन्टहरू 90% छ मेरीबासीमा। सिरियल कहाँ पुग्थ्यो म्युजिक भिडियोहरू अब अस्ति ऊ खेल्यो भ्युज गएन यस्तै पढेर आउँछ त दुई चार वर्ष पढेर आउँछ त दुई चार वर्ष छुट्टिँदैमा ए बाउ छोराको चाहिँ काटा काटा मारै भएछ बाउले चाहिँ मुद्दा हाल्यो अरे छोरोले मुद्दा हालेर भन्दै नि अनि तपाईँ पत्याउ नि तपाईँ जस्तो मिडियाले पत्याउनु भएन। हामी मलाई दाई मन नपर्ने दाईलाई म मन नपर्ने भाइ त सहकार्य नै हुन्थ्यो र अहिले जुन सहकार्य टुट्यो भन्ने कुरा चाहिँ खालि यसरी काम गरौँ न भनेर हामी अलिकति त्यो मात्रै भएको त्यसमा त्यहाँ पैसा धेरै थोरै भएर नि केही नि होइन। भोलि हामी साँच्चैकै छुट्यौँ भने पनि एक अर्काको हामी नराम्रो बोल्दैनौँ जस्तो लाग्छ हामी सायदै मैले पो बोल्छु कि होइन सिरियसली कुनै दिन हामी छुट्टिएछ ल होइन जस्तै जुठेमा पनि हामीसँग भइएन भने पनि सम्भवतः मैले भने यसको आन्द्रा कताबाट गएको छ भन्ने थाहा छ यसले बोल्दैन म नि बोल्दिनँ किनभने हामी त्यो लेभलको साथ अहिले पनि हप्तामा 2 मिलियनले 24 घन्टामा 1 मिलियनले हेर्नुहुन्छ 20 लाख 25 लाख मान्छेले हेरिरहनु भएको सँगै छौँ त अब कहाँ त्यो क्वेसन नै मिलेन छुटेको भन्ने कुरै मिलेन मिल्दै मिलेन अब धेरै गीत होइन यस्तै यस्तै गायकले गर्दा त नेपालको त्यो सङ्गीत अगाडि जानै सकेन कि यसो गर उहाँसँग मात्रै लिनु अब त्यो साँच्चीकै झगडा परे हो क्या होइन तपाईँहरूको सम्बन्धको कुरा आइरहँदा बल्छी धेरै कस्तो व्यक्ति हो भनिदिनु नि त तपाईँले सङ्गत गरेको हिसाबले कलाकारितामा लामो समय तपाईँहरू सहकार्य गर्नुभयो कस्तो व्यक्ति हो बल्छी? होइन बल्छी कस्तो भनेर मैले अब क्यामेराको यत्रो क्यामेराको अगाडि भन्दाखेरि मलाई पङ्गु भन्छन् एकदम हिसाब किताबमा क्लियर मैले यो कुरामा जोड्दै थिएँ हिसाब किताबमा क्लियर मान्छे लिनु पनि छ कि छैन होइन लिनु त 2-4 हजार होला तर टिपेर राखेको छु कहाँ छोड्छु र उसले पनि छोड्दैन नि हेर्नु न मोबाइल पैसा लिनुको भन्नु त यदि सम्बन्ध चिसिन्थ्यो उसँग कुरो मिल्थेन भने 15 वर्ष किन छ 15 मिनट मान्छे गाडी कुर्न सक्दैन धुलो आएर ए 15 घाम लाग्यो 15 मिनट भइसक्यो आएन थुवै भयो जाम्पो भन्छ हामी 15 वर्ष किन सँगै छौँ त भने कुरो मिलेर त सँगै छौँ एकअर्काको नराम्रो बानी केही छ भने आज भनिदिनु न ताकि सुधार गर्नलाई यसको नराम्रो भनेको खाएको पैसा नतिर्ने ऊ आइफोन आइहाल्यो म्यासेज एकदम इम्पोर्टेन्ट म्यासेज भनेको थियो यहीँ आउँछु भने मान्छेको म्यासेज रिप्लाई गरिहाल्ने अहिले लगाएको प्यान्ट भगवान्को छ म क्यामेरा छोएर भन्छु करुणालाई ल्याइदिएको थिएँ अस्ट्रेलियाबाट त्यही लगाएको मिल्यो दाइ क्यामेरा छोरै भन्छु है मैले कसो भने बुढीले ल्याइदिएको लु आफू लाँदै हिँड्दिने होइन भगवान् कसम है फेरि यो मैले चोकेर होइन म त्यसले कसम खान्छु भन न कलाकारको जिन्दगी कसरी चल्याएर छ भन्नुहुन्छ नि देख्नु भयो नि डाइरेक्टरको हालत अब तपाईँहरू भन्नुहुन्छ हामीलाई पैसा कमायो मागेरै लगाइरहेछ छुट्टिएछ भने पनि हामी एकअर्काको भलो चिताउने साथी हो दर्शक महानुभावहरू आज विशेष कुराकानीका लागि दुईजना चर्चित हास्य कलाकार हुनुहुन्छ मरिचमान श्रेष्ठ बल्छी दुर्वे राजु पौडेल राजु मास्टर र उहाँहरूको पछिल्लो समय छुट्टा छुट्टै सिरियल आइरहँदाखेरि सम्बन्ध टुटेको हो कि भन्ने धेरैको जिज्ञासा पनि छ आज हामी यो जिज्ञासा पनि मेटाउनेछौँ सर्वप्रथम उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्छु स्वागत छ हस् थ्याङ्क यू नमस्कार तपाईँ बोल्दा बोल्दै भन्नुभयो सम्बन्ध टुटेको मान्छे यसरी बस्दैन होइन पहिलो कुरा र हाम्रो प्रिय दर्शकहरूलाई थाहा भइसकेको छ सम्बन्ध टुटेको मान्छे जुटेमा सँगै खेल्दैन यो कुरै भएन अब अर्को कुरा गर्नुहोस्
स्वागत छ हजुरलाई। धन्यवाद। मैले नि यही कुरालाई फेरि कोट्याएँ, सम्बन्ध टुटेको मान्छेहरू अदालतमा भेटिन्छ, त्यसरी प्रोग्राममा भेटिँदैन होइन। त्यही भएर हाम्रो सम्बन्ध एकदम राम्रो छ। दर्शकलाई हामीले धेरै ठाउँमा धेरैचोटि भन्नु पऱ्यो होइन, यो अब त भन्दा भन्दा नै वाक्क भइसक्यो, कति भन्नु जस्तो अहिले त कतिपल्ट। र तपाईँहरूको यो प्रश्न आइरहँदाखेरि चाहिँ पैसामा कुरो नमिलेर हल्का रमाइलोबाट चाहिँ जोडी छुटेको हो भन्ने चाहिँ अलिकति चर्चामै आयो, हामीलाई थाहा होइन तपाईँलाई कसरी थाहा भयो? होइन यो यस्तो हाँसो मजा एक ठाउँमा छ होइन, हामी खालि के हो भन्दाखेरि दुईजना मान्छेले हल्का रमाइलो बनायौँ, जुठे बनायौँ, त्यसपछि हामीसँग अझै टाइम छ क्या, आफू पनि केही गरौँ न, उसो भने एउटाले एउटा सम्हाल्नु एउटा सम्हाल्नु भनेर त्यसरी काम गरे। त्यो यो मैले अघि नै एक ठाउँ भनेको थिएँ, यो हाम्रो समाज चाहिँ छुट्यो टुट्यो फुट्यो भन्दा एकदम रमाउने समाज हो होइन, त्यस कारणले गर्दाखेरि त्यो चिजलाई चाहिँ ठुलो इस्यु इस्यु बनाएर चाहिँ हेडलाइनहरू बनिदिए, त्यति मात्रै हो। त्योभन्दा अरू त के गर्दा दाइ यसो मैले भर्खरै एउटा क्यामरामा बोलेको थिएँ, कतिसम्म भन्छु अघि भर्खर एउटा क्यामरामा भनेको थिएँ, हामी नेपालीको बानी कस्तो भइदियो भने जहाँ भत्काइरहेछ डोजरले त्यहाँ मान्छे झुम्म हुन्छौँ कि होइन, जहाँ बनाइरहेछ कुनै एउटा इन्जिनियरले एउटा घरको डिजाइन निकालिरहेछ त्यहाँ कोही पनि मान्छे हुँदैन। हामी नेपाली कस्तो भइदियो, जसको भत्किएको छ जसको बिग्रिएको छ त्यो कुरो हेर्न खोज्ने होइन, अनि त्यहाँ झुम्मिने त्यो बानी बढी भयो, त्यो भएकै भएर यसको नतिजा आज हामी दुईजना शिकार भयो। हाम्रो हामी न भत्केका छौँ न बिग्रेका छौँ, तर बजारमा हल्ला चाहिँ ए छुट्यो अरे पैसाको कारणले भयो अरे यसो अरे उसो अरे होइन, अनि त्यो बेट जुन त्यो हामीले बजाएको उसको कारणले हामी जुन कारागारमा पऱ्यो त्यसले छुटेको अरे, त्यहाँभित्र छिरे छि तिनीहरू छुट्यो अरे, त्यो भएर छुटेको केही पनि होइन होइन, हामी सँगै छौँ। सँगै नभएको भए छुटेको भए मैले अघि नै भनिहालेँ हामी अदालतमा आउँथ्यौँ, एउटाले अर्कोलाई मुद्दा हालेर आउँथ्यौँ, हामी सँगै छौँ सँगै प्रोजेक्ट गरिरहेको छौँ। एउटै कुरा के हो भने मैले एउटा सकस भन्ने सिरियल गरिरहेको छु, हल्का रमाइलो उसले चलाइरहेको छ, जुठे दुईजनाले चलाएको छौँ, त्यति मात्रै हो, अरू केही पनि होइन। के बोल्नु कहीँ कतै जुठे पनि अब छुट्टा छुट्टै हुने त होइन, त्यो त यस्तो के भन्नु तपाईँहरूले जति दर्शकलाई विश्वास दिलाएर भन्नुभएको छ, कहीँ न कहीँ मनमा अलिकति चिसो नपसिकन छुट्टा छुट्टै गरौँ भन्ने त भएन होला नि, यसरी राम्रो दुईजनाले गर्दाखेरि सिरियलले पनि पिकअप ल्याएको थियो, हल्का रमाइलोको एउटा ब्रान्ड पनि होइन, दुइटै हल्का रमाइलो खस्किया छैन नि, छ आफ्नो भ्युज आफ्नो दर्शक हामी सँगै छौँ। जस्तै मैले चाहिँ एउटा क्यामरामा कुरा गरेको थिएँ, एउटै हो कि हामी दुईजनाले हल्का रमाइलो र जुठे गरिरहँदा दुईजना हो नि त, एकजनाले दुईवटा प्रोजेक्ट गरेको होइन नि त होइन, हामी दुईजनाले दुईवटा प्रोजेक्टमा मिनिमम पनि हामीले 25 दुना 50 50 जनालाई काम दिइरहेको थियौँ, एउटा काम थपौँ, किनभने हामी जुठे प्रायः जुठे खिच्दाखेरि हामी 10 भाग खिच्छौँ, 10 भाग भनेको 2.5 महिना हो, हल्का रमाइलो हप्तामा 1 दिन हुन्छ, बाँकी अब सधैँ अब क्यामरामै बोल्दै हिँडेर नि भएन, घरको चुलो पनि बोल्नु पऱ्यो, र हामीसँग धेरै कलाकारहरू काम गर्न रहर गर्नुहुन्छ, बाबु अहिले भर्खर यहाँ बा हुनुहुन्छ लक्ष्मण बाबु हामीलाई नि सम्झिनँ खोइ त तिमीहरू सबैलाई काम दिएको छौ हामीलाई नि भन्नुहुन्छ, त्यति सिनियर कलाकारहरू त्यत्रो बुवा जस्तो मान्छेले हामीसँग बाबु तिमीहरू चाहिँ काम गर्न रहर छ भन्नु भन्दाखेरि हामीलाई के हुन्छ, एउटा प्रोजेक्ट थपौँ नि त होइन, र एउटा पारिवारिक बाढी आइरहेछ, यो बाढीमा चाहिँ एउटा पारिवारिक म थप्छु, त हल्का रमाइलो अब हामी त जन्मेकै हल्का रमाइलो जन्मेकै कमेडीबाट हो, हामी कमेडी नछोडौँ, एउटा हल्का रमाइलो गरौँ तर तिनजना के अरे दुईजना तिनैतिर चाहिँ नखेलौँ, दुईवटातिर खेलौँ, जुठे म सँगै गरौँ, अनि म सकस गर्छु तैँ हल्का रमाइलो गर, कुनै दिन त्यस्तो साह्रै नै विवाद आयो ल ए छुट्टिएको रहेछन् भन्यो भने म नि आएर हल्का रमाइलो खेल्छु 2-4 भाग तँनि आएर होइन सकसमा पनि त पनि आइहाल्छस्, मलाई अब त्यो चाहिँ यो बोल्दैदिन्न, यस्तो गर्दैन झगडा हुन्छ त के अरे हल्का रमाइलो म चाहिँ राख्दिनँ किनभने पैसा डिमान्ड धेरै गर्छ होइन, म तिर्न सक्दिनँ, सकसमा त रुना धुने गर्नै सक्दैन किन राख्नु होइन, समग्रमा माया गरिदिनु भएको रमाइलो एउटा ठाउँमा छ होइन, दर्शकको माया पाएको छौँ, हल्का रमाइलो मैले छुटेर घटेको पनि छैन होइन, सँगै छौँ, बाँकी कुरा बजारका कुरा हामी सुन्ने होइन कि हामी काम कमेन्टमा चाहिँ राजु मास्टर चाहियो भनेर हल्का रमाइलोमा जसले भनेका छन् उहाँहरूलाई के भन्नुहुन्छ? सबैजनालाई अहिलेसम्म मेरीबासी हेर्दाखेरि माग्ने बुढो चाहियो भन्ने कमेन्टहरू 90% छ मेरीबासीमा हो भन्नुहुन्छ नि होइन, कमेन्टमा दर्शकको त्यो माया हो, हामीले कमाएको त्यही त हो नि, हल्का रमाइलो जन्माउँदाखेरि सँगै भएर जन्मायो, अब केही समय म भइन होला, एउटा आफ्नै जन्माएको छोरो त विदेश जान्छ 2-4 वर्ष गएर पढ्छ भने अब छिमेकीले आएर तेरो छोरो चाहियो खोइ त एउटा पूजा पनि आएन त भन्छ नि त, अब पढेर आउँछ त फेरि पढेर आउँछ त 2-4 वर्ष पढेर आउँछ त 2-4 वर्ष छुट्टिँदैमा ए बाउ छोराको चाहिँ काटो मारै भएछ बाउले चाहिँ मुद्दा हाल्यो अरे छोरोले मुद्दा हालेर भन्दै नि अनि तपाईँ पत्याउने तपाईँहरू जस्तो मिडियाले पत्याउनु भएन कि कुरो भन्नु
र यो जोडी अहिले जसरी सहकार्य गरिरहेछ जुठेमा माग्ने बुढा र धुर्मु छुट्टिएको जस्तो होइन, हामीले त्यसरी बुझ्दा हुन्छ त्यसो भए? कुरै बुझ्नु भने यहाँ तपाईँको एन्सर क्वेसन नै मिलेन क्या, क्वेसन कसरी मिलेन भने जुठे हेरन भएको होइन। यस्तो मजारी अहिले पनि हप्तामा 2 मिलियनले 24 घन्टामा 1 मिलियनले हेर्नुहुन्छ, 20 लाख 25 लाख मान्छेले हेरिरहनु भएको सँगै छौँ त, अब कहाँ त्यो क्वेसन नै मिलेन छुटेको भन्ने कुरै मिलेन, मिल्दै मिलेन। अब हामीले भनिसक्यौँ त त्यो नेपाली समाज नै यसको बिग्रियो रे भन्दा क्या मजा आहा भन्ने समाज हो क्या होइन। अझै एउटा उदाहरण चट्टो मिठो दिन्छु, गर्मीको मौसममा टिन भन्छौँ नि है गाउँमा, टिन तातिरहेको क्लासमा बस्दाखेरि सरले पढाउँदा हाई गरिरहेको हुन्छौँ कि हामी स्टुडेन्ट होइन, हामी तँ मध्ये म पनि स्टुडेन्टको त्यो बेलाको कुरा, तर त्यो एकजना सरले फ्याट नराम्रो कुरो त्यो हाई गरेको भने बोलिदिनु भनेको सबको ध्यान त्यहाँ जान्छ कि, त्यति राम्रो कुरा सुनाउँदा कसैले सुने आउँदैन, सबै हाई हाई गरेर आउँछ नि, त्यति गर्मी छ हाई आयो ठिक छ, तर एउटा शब्द अलिकति नराम्रो बोलिदियो भने सबको ध्यान ए यसले के बोल्यो, हामी त्यस्तो छौँ कि, नराम्रो कुरो यति छिटो फैलिन्छ कि, राम्रो कुरो त्यसरी फैलियोस् न, देश कहाँ पुग्थ्यो, हाम्रो नेपाली फिल्म इन्डस्ट्री कहाँ पुग्थ्यो, सिरियल कहाँ पुग्थ्यो, म्युजिक भिडियोहरू अब अस्ति ऊ खेल्यो भ्युज गएन यस्तै मलाई के थाहा भयो, न्यु इयरमा आएको गीतहरू सबैभन्दा धेरै भ्युज जाने मेरो गीत हो भनेको, अब म गायक होइन र हाम्रो माया गरिदिनु भयो होइन, धेरै गीत होइन, यस्तै यस्तै गायकले गर्दा त हो नेपालको त्यो सङ्गीत अगाडि जानै सकेन कि, यसो गर उहाँसँग मात्रै लिनु, अब त्यो साँच्चीकै झगडा परे हो क्या होइन होइन, तपाईँलाई कस्तो लाग्यो त्यो सुन्नु भएको छ, सुन्नु भएको छ, सुन्ने ठाउँमा हाल्नु पऱ्यो नि त भाइ, कहाँ पुगेको छ कोही, मैले पनि सुने म्युजिक भिडियो फोटो हेरे हो होइन, यस्तो हो रमाइलो है, फेरि यसलाई अन्यथा नलिनु होला, म नेपाली गीत सङ्गीत चाहिँ मात्रै होइन नेपालीपन भएको सबै चिजहरू दर्शकको माया पाएका छौँ, हामी यत्रो ठुलो बजार भनौँ न इन्डियाको बजारलाई चाहिँ हामीले जित्न खोज्छौँ त्यो त सक्दैनौँ, तर पनि हामीलाई साथ दिनुभएको छ दर्शकले, त्यो चाहिँ ठुलो कुरा हो। अब तपाईँहरूको सम्बन्धको कुरा आइरहँदा बल्छी धेरै कस्तो व्यक्ति हो भनिदिनु नि त, तपाईँले सङ्गत गरेको हिसाबले कलाकारितामा लामो समय तपाईँहरू सहकार्य गर्नुभयो, कस्तो व्यक्ति हो बल्छी? होइन बल्छी कस्तो भनेर मैले अब क्यामेराको यत्रो क्यामेराको अगाडि भन्दाखेरि मलाई पङ्गु भन्छन्, कालो कालो हाइट नभएको निच्च हाँस्दा दाँत मात्र देखिने तर एकदम मिलनसार, लास्ट शब्द मिलाएको छ एकदमै मिलनसार, र अर्को कुरो मैले क्लियर गरिदिइहालेँ, बल्छी ध्रुवे राजु मास्टरको हिसाब नमिलेर छुट्टिएको आउनुहरू ए भयो, तपाईँले सोध्न जान्नु भएन, सोध्नु बिर्सिनु भयो होला, मैले भनिदिएँ ए हो पैसा भने ए अँ ठिक छ, त्यो कारणले नै होइन एकदम हिसाब किताबमा क्लियर, मैले यो कुरामा जोड्दै थिएँ, हिसाब किताबमा क्लियर मान्छे लिनु पनि छ कि छैन, होइन लिनु त 2-4 हजार होला तर टिपेर राखेको छु, कहाँ छोड्छु र उसले पनि छोड्दैन नि, हेर्नु न मोबाइल पैसा लिनुको भन्नु त सुटिङमा छु भन भाइ, सुटिङमा छु भन तैँले भन्ने त ल ठिक छ ल, त्यस्तो होइन मलाई चाहिँ मेरो यो सहकार्यमा हामी लगभग 15 वर्ष भएन, 15 वर्ष हामी सहकार्य गऱ्यौँ, सहकार्यमा मेरो लागि मेरो आफ्नो मैले त उसलाई त आन्द्रा यसको दायाँ ठुलो आन्द्रा यहाँनिरबाट गएको छ, कान्छो सानो आन्द्रा यहाँबाट गएको छ भन्ने थाहा छ नि त, उसको बुढी करुणाले भन्दा बढी मैले चिनाएको छु कि होइन, र यदि सम्बन्ध चिसिन्थ्यो उसँग कुरो मिल्थेन भने 15 वर्ष किन छ, 15 मिनट मान्छे गाडी कुर्न सक्दैन धुलो आएर ए 15 घाम लाग्यो 15 मिनट भइसक्यो आएन चुए भयो जम्पो भन्छ, हामी 15 वर्ष किन सँगै छौँ त भने कुरो मिलेर त सँगै छौँ त, एकअर्काले चिनेर त सँगै छौँ त होइन, र म मात्रै धेरै बोलेँ कि अब बोल न के आउँदैन बोल्न, राम्रो भन्नुहुन्छ पहिले भन्नु अहिले भनिहाल्नुभयो त्यही हो, मलाई मेरो परिवार पछि जस्तो अहिले मेरो बुढीको कुरा गर्नु, दाइले बुढीलाई भेटेको 10 वर्ष भयो, दाइलाई भेटेको 15 वर्ष भयो होइन, र कति लाग्छ घरमा बिताउने समय त यत्तिकै छँदैछ, तर त्योभन्दा धेरै टाइम दाइले र मैले बिताएँ नि त, कहाँ प्रोग्राममा जाँदा, कहाँ स्क्रिप्टमा बस्दा, कहाँ सुटिङमा बस्दा, त्यो कारणले गर्दाखेरि हामी मलाई दाइ मन नपर्ने, दाइलाई म मन नपर्ने भाइ त सहकार्य नै हुन्थेन, र अहिले जुन सहकार्य टुट्यो भन्ने कुरा चाहिँ खालि यसरी काम गरौँ न भनेर हामी अलिकति त्यो मात्रै भएको, त्यसमा त्यहाँ पैसा धेरै थोरै भएर नि होइन केही नि होइन, त्यो कारणले गर्दाखेरि समग्रमा राम्रो मान्छे हो दाइ, कस्तो समग्रमा भने सिधै राम्रो भन्नु, राम्रो होइन होइन समग्रमा राम्रो, त्यो नराम्रो गुण थियो भने म 6 महिना नि दाइसँग टिक्दिनँ, दाइ पनि मसँग टिक्दैन क्या, यसरी बुझ्नु, एकअर्काको नराम्रो बानी केही छ भने आज भनिदिनु न ताकि सुधार गर्नलाई,
यसको नराम्रो भनेको खाएको पैसा नतिर्ने, ऊ आइफोन आइहाल्यो, म्यासेज एकदम इम्पोर्टेन्ट म्यासेज भनेको थियो यहीँ आउँछु भने मान्छेको म्यासेज रिप्लाई गरिहाल्ने, त्यस्तो छैन, त्यस्तो छैन, होइन नराम्रो भनेको अब के कुन चाहिँ भनिदिने होइन उसको चाहिँ कहिले पनि जस्तै जुत्ता टेक्न नपाउनु, जुत्ता टेक्नै दिँदैन होइन, जुत्ता कहिल्यै टेक्न नदिने होइन, अनि कपडा टेक्न नपाइने, अनि अनि आफ्नै लुगा लाएर नआउने भन्नाले अहिले लाएको प्यान्ट भगवान् कसम म क्यामेरा छोरा भन्छु करुणालाई ल्याइदिएको थिएँ अस्ट्रेलियाबाट त्यही लाएको मिल्यो दाइ क्यामेरा छोरै भन्छु है मैले कसम भने अस्ट्रेलियाबाट ल्याएको करुणा ल्याइदिएको दाइ मिल्यो भने गोजी यहाँ दुइटा ट्याक्क हाल्यो भने दाइ कस्तो देखाएको छ होइन टक्क ट्विन वान रहेछ यहाँ दाइ मिल्यो भन्यो यो बानी चाहिँ जस्तै बुढीले ल्याइदिएको लु आफू लाएर हिँड्दिने होइन भगवान् कसम है फेरि यो मैले चोकेर होइन म त्यसले कसम खान्छु यस्तो भन्न रियल है यो फेरि यो चोकेर होइन एउटा यस्तो भयो यो प्यान्टकै कुरा आइहाल्यो होइन यो त्यस्तो त्यो बस गर्ने कुरा त होइन तर एकजना साथीले चाहिँ कनुलाई चाहिँ अस्ट्रेलियाबाट जापानबाट पठाइदिएको छु जाडो भयो रहेछ नि त तवि भन्ने एकजना साथीले अनि मलाई हेर्नु छ त मन परेन होइन हेर्दा हेर्दा केटाले केटीले जोडी लाउनु पनि मिल्छ नि त होइन अनि मैले मनमनले अनि मैले के भन्दा भने मनमनले यो प्यान्ट बुढीलाई ठिक नभइदियो हुन्थ्यो भने क्या त मैले साँच्ची उसलाई नभने बुढीलाई नभने अनि नभन्थ्यो बुढीलाई भनेपछि अनि कुनै मैले लाउनु पर्छ के भनेको लाउ लाउ मलाई ठिक पनि भएन भन्थ्यो मैले लाएको कस्तो सुहाए नि त हो कि हेर्नु मैले अहिलेसम्म जन्मेर यत्रो भए मैले झुटो बोलाएन कि टी सर्ट पनि भन्यो टिसर्ट पनि अस्ट्रेलियामा एकजना दाइले गिफ्ट गर्नुभएको ए भाइ किनेर नि नआउन कहिले कहिले जुत्ता पनि मैले मलाई गिफ्ट आएन राजु सरले यार युकेबाट ल्याइदिनु भयो ओके यतिखेर त सबै गिफ्ट मात्रै रहन्छ यार जिन्दगी कलाकारको जिन्दगी कसरी चल्याएर छ भन्नुहुन्छ नि देख्नु भयो नि डाइरेक्टरको हालत अब तपाईँहरू भन्नुहुन्छ हामीलाई पैसा कमायो मागेरै लगाइरहेको छु आफ्नै लाउँछ प्राय बुढीको मिल्दैन मिल्दैन होइन समग्रमा ठिक छ कस्तो समग्र समग्र भने कि अघिदेखि राम्रो छ दाइको एकदम पर्फेक्ट भन न पर्फेक्ट साथी हो कि दाजुभाइ हो खास दाजु भन्नुहुन्छ होइन होइन यस्तो हो यो अदरमा हेर्दा दाँत पत्र देख्ने मेरो भाइ हुँदैन यस्तो भन्थ्यो अब साथी पनि अब साथी भनौँ भने साथीभन्दा माथि होइन सिरियसली भन्दा साथीभन्दा माथि हो यत्रो वर्ष हामी मेरो सहकारी हो होइन एकदम मिल्ने एकदमै बेस्ट होइन सबै कुराहरू मन चित्त भोलि हामी साँच्चैकै छुट्यौँ भने पनि एक अर्काको हामी नराम्रो बोल्दैनौँ जस्तो लाग्छ हामी सायदै मैले पो बोल्छु कि होइन सिरियसली कुनै दिन हामी छुट्टिएछ ल होइन जस्तै जुठेमा पनि हामीसँग भइएन भने पनि सम्भवतः मैले भने यसको आन्द्रा कताबाट गएको छ भन्ने थाहा छ यसले बोल्दैन म पनि बोल्दिनँ किनभने हामी त्यो लेभलको साथी हो सबै भित्री कुरा थाहा छुट्यो भने पनि आफ्नो दिने छोराछोरीसँग त छुटेर विदेश पाउनु राम्रो बोल्ने मान्छे चाहिँ बुन त्यसरिन्छ कि होइन तर त्यो दिन आएछ अनि छुट्टिन त यस्तो हुन्छ कुनै दिन हामी सँगै अब बुढेसकालसम्म सँगै भइन्छ भइँदैन होइन म कता जाउँला ऊ कता होला छुट्टिएछ भने पनि हामी एकअर्काको भलो चिताउने साथी हो okay. साथीभन्दा अलि माथि भनौँ त्यसले अब अन्तिममा जाँदा जाँदै बजारमा आएका यी छुट्टिएको हल्लाको बिच बल्छी धुर्वे क्यारेक्टर राजु मास्टरको क्यारेक्टरमा हामी छुट्टिएका छैनौँ भन्ने चाहिँ दुईजनाले एक्टिङ मार्फत भनिदिनु पऱ्यो ल ओ मार्छ्याप बजारमा त ठुलो गाई गुई चाहिँ हल्ला चलिरहेको छ त अनि मास्टरले चाहिँ नि बल्छीलाई बल्छीले मास्टरलाई किक आउट गर्यो भन्छ नि अहिले अरे मान्छे उसलाई ठेला छोडे बजारको कुरा सुन्ने हो कान समात्ने हो कागले कान लगाउ भने कागको पछि कुद्नु भयो कान समात्न पऱ्यो यसरी मेरो होइन भयो तेरो यता हाम्रो उता इन्टरभ्यू भइरहेछ यताको डिस्टर्ब गऱ्यो कि जस्तो लाग्छ र ठिक छ हामी छुट्टिया छैनौँ सँगै छौँ त्यही हो छुट्टिन पर्दैन पनि किन छुट्टिनु होइन मन मिलेपछि फेरि आयो पैसाको आएको आइछ यसरी अर्का पैसा खान नपरोस् मलाई यति हो हस् यहाँ दुवैजनालाई धेरै हस् थ्याङ्क यू तपाईँहरूको थ्याङ्क यू हाम्रो कामहरू हेरिरहनु भएको छ होइन यति हामीले भन्यो राम्रो त्यसमा म त झन् सिधै फोनमा हान्ने हो दाइले पनि मलाई फोन हान्नुहुन्छ कान्छ यस्तो भयो हामी केही भइहाल्यो भने सिधै मैले अर्को कुरो नसुनिकन उसलाई फोन गर्छु उसले पनि मलाई फोन गर्छ किनभने थर्ड पर्सनबाट कुरेको सुनेको कुरा चाहिँ तिल जत्रो कुरा छ भने पाहाड हुन्छ त्यही भएर हामी अर्का कुरा नसुनौँ पहिला जो मान्छे हो त्यसैलाई आधिकारिक सोधौँ बल्ल रहेछ भने अनि ऊ गरौँला हस् थ्याङ्क यू ओके हस् थ्याङ्क यू हेर्दै गर्नुहोला हस्